Okay guys, this is Amu Shakya YouTube channel Amu Shakya YouTube. स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु एउटा श्याडो इफेक्ट आफ्नो भिडियोको छाया कसरी बनाउने। मैले अहिलेसम्म न टिकटक न क्यापकट कन्भि सिकाएको छैन, कहीं बनाएको पनि छैन। बनाएको छु तर खासै राम्रो भएको छैन। सो आज म अब चाहिँ हुन्छ जस्तो लाग्छ किनकि काइन मास्टरमा त्यो फिचर मेरोमा अवेलेबल इनेबल भयो जस्तो लाग्छ है। यो पहिला टेक्स्ट हेर्दा पनि कलरमा आउँथेन, अहिले कलरमा आउँछ। सो क्यापकटबाट हुँदै हुँदैन, सरी हुँदै हुँदैन, यो काइन मास्टरबाट हुने कुरा हो। सो म ट्राई गर्छु, बनाएपछि पल्ल भिडियो हाल्छु म। सो कसरी एक्टिङ गर्ने चाहिँ यसरी है त। सो यता कुनामा बस्ने अनि यसरी न सरीबाट यसो हेर्ने एसिस्टेन्ट अनि आत्मा अनि गएको जस्तो गर्ने। ओके, एउटा एक्टिङ यो भयो है। अब अर्को एक्टिङ कस्तो हुन्छ भन्दाखेरि माइक निकाल्दिउँ। अर्को चाहिँ यस्तै हिँड्ने। ओके, यो हातमा मतलब भयो त। ओके, दुईटा एक्टिङ भयो, यसलाई एडिटिङ गर्न म सिकाउँछु तपाईलाई। सो भिडियो हेर्नुहोस्, म सिकाउँछु। सो गाइस, आज म सिकाउँछु फर्स्ट टाइम, यो फर्स्ट टाइम हो है टिकटक या युट्युबमा मेरो फर्स्ट टाइम हो। कसरी बनाउने स्याडो इफेक्ट, भनेको स्याडो छाया जस्तो इफेक्ट कसरी बनाउने। यो क्यापकटमा चाहिँ हुँदैन, यसको लागि चाहिन्छ मलाई काइन मास्टर। क्यापकटबाट पनि हुन्छ मात्रै, मैले ट्राई गरेँ भएन। सो काइन मास्टरमा जान्छ हामी। काइन मास्टर क्लिक गर्छौँ, क्रिएट न्यूमा क्लिक गर्छौँ र तपाईलाई कुन साइजमा बनाउने हो। मैले युट्युबलाई बनाउन लागेको, सो 16:9 मैले क्लिक गरेँ, पहिले अलरेडी क्लिक छ। सो नेक्स्ट गरेँ। अब हामीले काइन मास्टरबाट एडिट गर्दा जहिले पनि एउटा ब्याकग्राउन्ड चाहिँ लिनुपर्छ है त। ओके, सो एउटा कुनै पनि ब्याकग्राउन्ड लिन्छ, जस्तै मलाई अब ओके, सो कुनै पनि ब्याकग्राउन्ड त मैले फोटो लिन सक्नुहुन्छ, अथवा मैले चाहिँ यहीँको एउटा लिन्छु। सो मैले चाहिँ यो लिएँ है त, योवाला लिएँ। ओके, सो ब्याकग्राउन्ड हल्का लामो बनाइदिन्छु भिडियोलाई। ओके, 30 सेकेन्डको ब्याकग्राउन्ड छ। अब लेयरमा गएर तपाईँको एक्टिङ गरेको भिडियो लिनुहोस्, लेयरमा जानुहोस्, मिडियामा जानुहोस् र तपाईँको एक्टिङ गरेको भिडियो। सो मेरो एक्टिङ गरेको भिडियो चाहिँ यो हो है त। अब यसलाई ठुलो पारिदिन्छु साइज अनुसार औँलाले, अनि क्रोमा की दिएर मैले यसलाई क्रोमा की इनेबल गर्छु। अटोमेटिक कलर लिन्छ है, अनि हल्का तानतुन गरेर आफ्नो अनुसार मिलाउनुहोस्। ओके, सो यो भयो है त। सो तपाईँले अब एक्टिङ कहाँबाट गरेछ होइन, मैले यो मेरो खास भिडियो चाहिँ एक्टिङ मैले अहिले परबाट गरेको छु। सो मलाई थाहा छ एक्टिङ कसरी गर्ने, त्यो त मैले तपाईँलाई हल्का सिकाउँछु है त। ओके, आई थिङ्क यसलाई एक्स्ट्रा पार्ट हो यो मेरो यो। ओके, यसलाई म डिलिट गरिदिन्छु। सो यो मेरो यसलाई ध्यान चाहिँ नदिनुहोस् है, मैले एक्टिङ कहाँबाट गरेछु भने त त्यहाँ ध्यान दिन्छु। सो मैले एक्टिङ यहाँबाट है। ओके, सो यहाँबाट मैले एक्टिङ गरेको छु। ओके, सो एक्टिङ मैले यहाँबाट गरेको छु है त। सो तपाईँलाई मैले यहीँबाट देखाउँछु है त। यो मेरो एक्टिङ मैले चाहिँ यसरी गरेको थिएँ। सो त किन यो जुन भिडियो मैले बनाएको छु नि सुरुमा कास्टिङमा, त्यही नै भिडियो हो कि यो। ओके, यहाँबाट एउटा एक्टिङ छ भने अर्को ओके, सो यहाँबाट यहाँसम्म मैले एक्टिङ गरेको छु, मलाई थाहा छ। यहाँसम्म मैले एक्टिङ गरेको छु, त्यो मलाई थाहा छ है त। ओके, यहाँसम्म चाहिँ एक्टिङ गरेको छु मैले। अब यसलाई म एकछिन कट गर्छु। यसको के छ भन्दाखेरि काइन मास्टरको चाहिँ धेरै सिकाइदिउँ। जुन भिडियो हजुरले चाहिँ भिडियोलाई क्लिक गर्ने अनि कैँचीमा क्लिक गर्ने र स्प्लिट एट प्ले हिट भन्छ नि, अब यसमा चाहिँ यसरी काट्ने है। यो काइन मास्टर फरक छ। त्यसपछि हामीले अब अर्को कहाँबाट गरेछु भन्दा हिँडेछु म, अर्को यहाँबाट हिँडेछु है त। सो यहाँबाट हिँडेछु। सो एक्स्ट्रा पार्ट यहाँ पनि मैले क्लिक गरेर भिडियोलाई क्लिक गरेर कैँचीमा क्लिक गरेर ट्रिम टु लेफ्ट अफ प्ले हिट भनेको चाहिँ लेफ्ट साइडको काट्ने। सो लेफ्ट साइड फर्स्टमा क्लिक गर्छु, लेफ्ट साइडको कट है त। ओके, अब यसलाई तल ल्याऊँ है त, ल्याऊँ है त। ओके, यसलाई बराबर गरौँ है त। ओके, सो यसरी तपाईँको बराबर गर्छु। यता पनि एक्स्ट्रा पार्टलाई म यहाँबाट क्लिक गरेर कैँचीबाट ट्रिम टु राइट अफ प्ले हिट, अब राइट साइडको काट्ने हो नि त। सो ट्रिम टु राइट अफ प्ले हिटमा गऱ्यो भने राइट साइडको पुरै कट्छ, हेर्नुहोस् यसरी है त। ओके, अनि भिडियोको माथिको पनि मैले एक्स्ट्रा पार्टलाई फेरि कैँचीले क्लिक गरेर ट्रिम टु राइट अफ प्ले हिट गऱ्यो भने यो पनि कट्छ। ओके, बराबर भयो त। ओके, सो हल्का यसमा त क्रोमा की देखिरहेको छ है, क्रोमा की राम्रोसँग भएको छैन। सो मैले यसलाई तपाईँलाई हल्का देखिरहेको छ। सो हल्का राम्रोसँग गरिदिउँ है त। यसको काइन मास्टरको कुनै कुरा धेरै राम्रो छ क्या, हेर्नुहोस् क्रोमा कीले त मिठो लिन्छ क्या अर्को भन्दा है त। सो यो ठिकै छ, र ध्यान हल्का ठिक। ओके, यो ठिक छ है। ओके, अब यसलाई हामीले एउटा भिडियोलाई रियल अर्कोलाई स्याडो बनाउने है। जुन यो छ नि भिडियो, यसलाई हामीले स्याडो बनाउँछौँ है त। ओके, सो म तपाईँलाई क्लिक गरेर देखाउँछु कुन भिडियो चुकिन्छु है। ओके, योवाला भिडियो होइन, योवाला भिडियो चाहिँ होइन, यो तलको भिडियो चाहिँ हो है त। ओके, सो यो भिडियो हेर्नुहोस्, यो भिडियोलाई हामी गर्छौँ है त। ओके, सो अब के गर्छ भन्दाखेरि हामीले यहाँ जुन भिडियोलाई हो त्यो भिडियोलाई क्लिक गर्ने अनि यसको तलपट्टि हुन्छ एडजस्टमेन्ट है त। एडजस्टमेन्टमा क्लिक गर्नु हुन त एडजस्टमेन्ट क्यापकटमा पनि हुन्छ, तर क्यापकटको एडजस्टमेन्टले यस्तो काम गरेन के है त। सो एडजस्टमेन्टमा क्लिक गरौँ र ब्राइटनेसलाई तपाईँको घटाइदिउँ।
सो यसको अनि तपाईँको मेन चाहिँ यसको ऊ होला है तलपट्टि गेन छ गेनलाई घटाइदिउँ ओके गेनलाई घटाइदिउँ अनि स्याडोजलाई पनि घटाइदिउँ सबै हाइलाइट्सलाई घटाइदिन्छु टेम्परेचर त फरक पर्न होला भाइब्रेन्सलाई पनि घटाइदिए स्याचुरेसनलाई घटाइदिए कन्ट्रास्टलाई पनि ओके ओके अझ भएको छैन सो एडजस्टमेन्ट गरेर फेरि एकचोटि गामा तलपट्टि के छ अरू घटाउनलाई गामा सो गामालाई बढाइदियो ओके सो ओके यहाँ अलिकति भइरहेको छैन है ओके सो अब यसलाई क्लिक क्रोमा की जान्छ एकचोटि क्रोमा कीमा गएर हल्कालाई ओके बल्ल भयो है त सो ओके सो यसरी भयो हेर्नुहोस् है भिडियो कालो भइसक्यो अब हेर्नुहोस् भिडियो प्ले गरेर देखाउँछु म हेर्नुहोस् है स्याडो अनि आत्मा अनि ग कस्तो गर्ने ओके यसरी हेर्नुहोस् है त सो यसरी तपाईँको अझ यसलाई म अलिक फास्ट गरिदिन्छु है रोक्नुहोस् है हल्का यो किनकि मेरो हात यहाँ गइसकेको छ मान्छे गएको छैन नि त सो यसलाई म अलिक फास्ट गरिदिन्छु रोक्नुहोस् कस्तो देखिन्छ हेर्नु एकचोटि के गरेर अनि आत्मा अनि ग कस्तो गर्ने अझ अझ फास्ट गरिदिनुहोस् अझ यो टेक्निक मात्रै हो यो अझ फास्ट गरिदिनु कस्तो आउँछ हेरौँ अनि आत्मा अनि ग कस्तो गर्ने ओके अब त ठिक छ है अब भिडियोलाई लामो बनाइदिन्छ कस्तो आउँछ यसो हेर्नुहोस् अब यहाँ एक्टिङ बन्द गरिसकेको छ भने यहाँसम्म मेरो एक्टिङ छ कैँची जाने राइट कट गर्ने कैँची जाने राइट कट गर्ने कैँची जाने राइट कट गर्ने ओके भिडियो यसै भन्छ हेर्नुहोस् है अनि आत्मा अनि ग कस्तो गर्ने देख्नुभयो ओके यसरी तपाईँले एक्टिङ गर्न सक्नुहुन्छ यो ट्रिक मात्र हो अब तपाईँले यसलाई होइन यहाँ एनिमेसन गरेर यहाँ ब्लिङ्क भन्ने एउटा छ सो आफ्नो इच्छा अनुसार हो जस्तो ब्लिङ्क भन्ने यता कता छ यार धेरै मजा नचलाएको यो पनि सो ब्लिङ्क भन्ने एउटा हुन्थ्यो कहाँ गयो एनिमेसनमा एउटा ब्लिङ्क भन्ने हुन्थ्यो कि यहाँ ओभरअल एनिमेसनमा ओके ब्लिङ्क फ्लिकर ओके जस्तो कि तपाईँको यति चाहिँ ओके यसलाई म कट गर्छु यसलाई चाहिँ ओभरअलमा नन गर्छु है अगाडिकोमा ब्लिङ्क छ जस्तो कि अनि आत्मा अनि ग कस्तो गर्ने सो यसरी तपाईँले सक्नुहुन्छ यो एउटा एक्टिङ मात्रै हो हैन सो तपाईँलाई यसमा डिटेल आफ्नो दिमाग लगाउन सक्नु हजुरले सो यसरी तपाईँले अनि माथि यो छ नि एरो यहाँ गरेर तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ है त थ्याङ्क यू सो मच गाइज भिडियो हेर्दिनुमा